नेपाली कंग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका लागि औपचारिक रूपमै प्रस्ताव गरेको छ। कंग्रेस केन्द्रीय समितिको निर्णय अनुसार सरकार गठनको प्रयास अनुरूप कंग्रेसले पहिलो पटक विपक्षमा रहेका तीन दलको बैठक बोलाएको हो। कंग्रेस सभापति शेरबहादुर देउवा निवासमा बोलाइएको बैठकमा माओवादी केन्द्र र जसपाका शीर्ष नेताहरू सहभागी भएका छन्। बैठकको सुरुमै कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता कब्जाको प्रयास सुरु गरेको भन्दै त्यसलाई रोक्न समेत आफ्नै नेतृत्वमा सरकार बनाउन सहयोग गर्न दुवै दलका नेताहरूसँग प्रस्ताव गरेका छन्। फेरि पनि पाँच वर्ष चलेन। यो अस्थिरताले नेपालको समृद्धिको सन्दर्भमा ठुलो असर पुर्याइरहेको छ, हामी जान्दछौँ। त्यसैले एउटा आग्रह पार्टीको आदरणीय नेताहरूलाई गरिराख्न जरुरी छ, सार्वजनिक रूपमै पनि, कि विगतमा यसरी नै सरकारहरू नचलेको, सरकार बनाइसकेपछि पार्टी र सरकारको बिचमा द्वन्द्व आएको, द्वन्द्वलाई विधिसम्मत र हार्दिक ढङ्गले हल गर्न नसकिएर दुर्घटना भएको पाठ हामीले पनि हिजो स्थापित गरेका थियौँ। अब हामी सरकार अहिले बनाउला या अहिले बिचमा सरकार बन्ने अवस्था भएन, जसपाले अलमल अलमलकै कुरा गरिरह्यो, हामीसँग पनि र उता पनि दुई मुख राखिरह्यो, सरकार बनेन, यो सरकार पछि कुनै न कुनै रूपमा विकल्पमा हामी पुग्न सकेनौँ भने ढिलो होला, चाँडो होला, मङ्सिर होला, फागुन होला, नेपाली काङ्ग्रेस पार्टीले बहुमतको सरकार जनताको बिचबाट लिएर त आउँदैछ, तपाईँ हामी प्रत्येकको बलले आउँदैछ, तर त्यसपछि चाहिँ के हुन्छ भन्ने सन्दर्भमा गम्भीरतापूर्वक हाम्रो नेतृत्वले अहिलेदेखि सोच्नुपर्छ। जवाफमा नेकपा माओवादी केन्द्रले ओली नेतृत्वको सरकार विस्थापनका लागि धेरै अघि नै आफ्नो दलले निर्णय गरिसकेको भन्दै कंग्रेसको प्रस्ताव स्वीकार गरेको छ। बैठकमा माओवादी अध्यक्ष प्रचण्डले कंग्रेस नेतृत्वको सरकार गठनका लागि आफ्नो दलको समर्थन हुने र त्यसका लागि जसपाले समेत सहयोग गर्न आग्रह गरेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिए। तर जनता समाजवादी पार्टीले भने कंग्रेसले गरेको प्रस्तावमाथि पार्टीमा छलफल गरेर निर्णय दिने जानकारी गराएको छ। जसपा अध्यक्ष महन्त ठाकुरले जेलमा रहेका नेता कार्यकर्ताहरूको रिहाई गर्न अहिलेको सरकार समेत सकारात्मक रहेको र आफ्नो माग पूरा हुने अवस्था हेरेर आवश्यक निर्णय लिने तीन दलीय बैठकमा जानकारी गराएको बताए। कंग्रेसको प्रस्तावका बारेमा छिट्टै बैठक बसेर आवश्यक निर्णय लिने जानकारी अध्यक्ष ठाकुरले गराएका छन्। कंग्रेसले नयाँ सरकार गठनका लागि पहिलो पटक औपचारिक रूपमा प्रयास थाले पनि जसपा भने प्रधानमन्त्री ओलीले सबै माग पूरा गरे अहिलेकै सरकारमा सहभागी हुने मनसायमा रहेको देखिएको छ। त्यसैका लागि जसपाले तीन दलीय बैठकमा समय मागेको नेताहरूले बताएका छन्। जसपाले जेलमा रहेका सांसद रेशम चौधरीको रिहाई, अन्य नेता कार्यकर्ताको मुद्दा फिर्ता र संविधान संशोधनको एजेन्डालाई पहिलो शर्तका रूपमा अघि सार्दै आएको छ।